नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा नीतिगत दरमा सामान्य लचकता अपनाएर पनि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिलाई भने यथावत राखेको छ। के मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्दा त हेरौं एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आइतबार आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरमा सामान्य लचकता अपनाए पनि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिलाई निरन्तरता दिएको छ। मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्नेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा आर्थिक वर्ष 2079-80 को नीतिलाई निरन्तरता दिँदै घर जग्गा धितोमा कर्जा लिँदा बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानमा बढीमा 40% मात्र लिन पाइने व्यवस्था कायम राखेको छ। आर्थिक वर्ष 2079-80 को ज्येष्ठ मसान्तसम्म नेपालका बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये 68% घर तथा जग्गाको धितोमा प्रवाह भयो। पछिल्लो दुई वर्षदेखि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी कर्जामा राष्ट्र बैंकले कडाई गर्दै आएको छ। त्यो निरन्तरता यो वर्ष पनि कायम राखेर मौद्रिक नीति सार्वजनिक भएको छ। नेपाल सरकारको बजेट वक्तव्यले लक्षित गरे बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रभावित गर्न प्राथमिकता रहेको छ। घर जग्गा व्यवसायीहरूले घर जग्गा धितोमा कर्जा सीमा 70% पुर्याउन माग गरिरहेका थिए, तर राष्ट्र बैंकले पुरानै नीति अवलम्बन गरेको छ। पहिलो घर खरिद गर्ने सर्वसाधारणलाई भने मौद्रिक नीतिले केही सहुलियत दिएको छ। पहिलो घर खरिद गर्ने व्यक्तिलाई दिने ऋणको सीमा 2 करोड रुपियाँ पुर्याएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक दरलाई 7.5% यथावत नीतिगत दरमा सामान्य घटाएको छ। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। बैंक दरलाई 7.5% यथावत राखी निक्षेप संकलन बोलकबल दरलाई 5.5% घटाएर 4.5% कायम गरिएको राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा बैंक दरमा स्थायी तरलता सुविधा र नीतिगत दरमा ओभरनाइट तरलता सुविधा हुने व्यवस्थालाई निरन्तरता दिएको छ। त्यस्तै राष्ट्र बैंकले ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन ब्याजदर करिडोरको तल्लो सीमामा स्थायी निक्षेप संकलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिने बताएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई भने यथावत राखेको छ। ब्याङ्क दरलाई 7.5% र निक्षेप संकलन बोलकबल दरलाई 5.5% घटाएर 4.5% कायम गरिएको छ। ब्याजदर करिडरलाई प्रभावकारी बनाउन ब्याजदर करिडरको तल्लो सीमामा स्थायी निक्षेप संकलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिने छ। चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले विदेश जाने नेपालीले पाउने सटही सुविधा बढाएको छ। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी सुविधा बापत एक वर्षमा 2 पटकसम्म 1500 अमेरिकी डलर सटही उपलब्ध गराएकोमा अहिलेको व्यवस्थालाई बढाएर राष्ट्र बैंकले परिमार्जन गरी 2500 अमेरिकी डलरसम्म उपलब्ध गराइने भएको छ। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उश्रृंखल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान बैंकिङ कसुर एन 2067 समसामयिक संशोधन प्रक्रिया अघि बढाइने बताएको छ। विभिन्न व्यक्ति तथा समुदायले बैंकिङ क्षेत्रमा अराजक गतिविधि जारी राख्ने बैंकका कर्मचारीलाई कालो मोसो दल्ने लगायतका कार्यलाई निरुत्साहित गर्न बैंकिङ कसुर एन संशोधन गर्ने केन्द्रीय बैंकले जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशनहरू जारी गरिने तथा सम्बन्धित कानूनको समसामयिक परिमार्जन गर्न र राष्ट्र रणनीति तर्जुमा गर्न सहजीकरण गर्ने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै राष्ट्र बैंकले चालू आर्थिक वर्षमा निजी क्षेत्रमा जाने कर्जा 11.5% बढ्ने अनुमान गरेको छ। गत आर्थिक वर्षमा 12% कर्जा बढ्ने अनुमान केन्द्रीय बैंकले गरेको थियो, तर गत वर्ष बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी 3.6% बढेको थियो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गर्न आवश्यक सहजीकरण गर्ने भएको छ।